Hello everyone. So आज चाहिँ हामी यो भिडियोमा इक्वेसन अफ मोसन फर फ्रीली फलिङ अब्जेक्ट यसको बारेमा चाहिँ हामी डिस्कसन गर्न गइरहेका छौँ। अब यो भन्दा अघि चाहिँ हामीले थोरै कुरा बुझ्नुपर्छ, जस्तै कुनै पनि बडीलाई चाहिँ हामीले फ्रीली फल गरायौं टुवर्ड्स द सर्फेस अफ द अर्थ। सो कुनै पनि बडीलाई चाहिँ हामीले फ्रीली यसरी फल गरायौं भने, जस्तै यो बडी छ, यो बडीलाई मैले यसरी यो अर्थमा चाहिँ यसरी फल गराउँदा एउटा युनिफर्म एक्सेलरेसन प्रोड्युस हुन्छ। त्यो पनि के को कारणले भनेर हामीले बुझ्न सक्छौं, अर्थको ग्रेभिटी। किनकि यो बडीलाई कसले अट्र्याक्ट गरिरहेको हुन्छ, हाम्रो अर्थको ग्रेभिटीले चाहिँ यसलाई तानिरहेको हुन्छ हैन। त्यही कारणले कुनै पनि बडीलाई चाहिँ हामीले फ्रीली फल एउटा प्लानेट अथवा कुनै पनि स्याटेलाइट जुनमा चाहिँ हाम्रो ग्रेभिटी छ भने त्यसलाई फल गराउँदा चाहिँ के हुन्छ, हाम्रो युनिफर्म एक्सेलरेसनमा चाहिँ त्यो फल हुने गर्ने गर्छ है। यो च्याप्टरमा हामी अर्को कुरा पनि पढ्ने गर्छौं। यो भन्दा अघि चाहिँ हामीले 8 क्लासमा नि थोरै यो कन्सेप्ट चाहिँ लेखा थियौं हैन, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि बडी यसरी होरिजेन्टल मोसनमा चाहिँ मुभ हुन खोजिरहेको छ भने यो बडी चाहिँ यो पोइन्टबाट यो पोइन्टमा आउँदा चाहिँ हाम्रो v = u + at, s = ut + 1/2 at स्क्वायर, v स्क्वायर = u स्क्वायर + 2as फर्मुला पनि बन्छ है। सो अब यो चाहिँ हाम्रो के को लागि भयो, कुनै पनि बडी होरिजेन्टली मुभ हुँदा चाहिँ यो फर्मुला चाहिँ हाम्रो बन्दो रहेछ भन्ने हामीले थाहा भयो है। कुनै पनि बडी चाहिँ फ्रीली फल गराउँदा त्यसमा चाहिँ के कस्ता इक्वेसनहरु बन्छ, सो त्यो चाहिँ हामीले हेर्न लागेको। त्यही कारणले जुन हाम्रो होरिजेन्टल मोसनमा क्रिएट भएको तीनटा फर्मुला छ, सो यसलाई नै हामीले अब थोरै स्लाइटली चेन्ज गरेर चाहिँ अब नयाँ फर्मुलाहरु चाहिँ हामीले भर्टिकल मोसनको लागि क्रिएट गर्ने गर्छौं है त। व्हेन अ बडी इज थ्रोन भर्टिकली अपवर्ड भनेर भनेको छ है। फर्मुलाहरु तीनटा छ। सो यो फर्मुला क्रिएट कसरी हुन्छ भन्दाखेरि सर्टेन एउटा ट्रिक छ जुन हामीले बुझ्न सक्छौं। हेर्नु त, हामीले के गर्छौं रे, सब्स्टिट्युट गर्छौं भनेर भनेको छौं है। अब यसमा केलाई चाहिँ सब्स्टिट्युट गर्ने भन्दाखेरि जहिले पनि एउटा यसलाई सब्स्टिट्युट गर्ने अनि अर्को चाहिँ ए लाई सब्स्टिट्युट गर्ने है, यो कुरा बुझ्नु पर्यो। अरु चाहिँ जे छ सेम, यसलाई केले सब्स्टिट्युट गर्ने, एच ले सब्स्टिट्युट गर्ने। एस भनेको हामीले इक्वेसन अफ मोसनमा डिस्टेन्स भनेर पढेको, अब यसमा चाहिँ के भनेर पढ्छौं हामी, हाइट भनेर पढ्छौं है। जस्तै यो बडीलाई हेर्नु त, यहाँदेखि यसरी माथि यसरी फाल्दा यहाँदेखि यहाँसम्म आयो हैन, त्यही कारणले के भयो, सर्टेन हाइट भयो। त्यही कारणले एस लाई केले रिप्रेजेन्ट गर्यो, एच। होरिजेन्टल मोसनमा यसरी चाहिँ मुभ भइराख्दा यो बडीमा सर्टेन एक्सेलरेसन आउँछ भनेर पढेको। अब यो पोजिसनबाट यसरी माथि फाल्दा भर्टिकल मोसनमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी हुन्छ। त्यही कारणले चाहिँ ग्रेभिटी एक्ट भएको कारणले चाहिँ यो होरिजेन्टल मोसनको जुन हाम्रो ए छ, एक्सेलरेसन अफ अ बडी छ, त्यसलाई चाहिँ केले रिप्लेस गर्ने भयो, हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटीले चाहिँ रिप्लेस गर्ने भयो है। त्यही कारणले चाहिँ हामीले यसमा जी लेख्यौं। अब यसमा माइनस जी चाहिँ किन लेखेको भन्दाखेरि यो बडीलाई यो ठाउँबाट यसरी माथि फाल्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको अगेन्स्टमा चाहिँ फालिरहेछौं। अर्थले त यसलाई तल तान्नु पर्ने, तर यसलाई हामीले माथि फाल्यौं भनेपछि यो अर्थको ग्रेभिटीको अगेन्स्टमा हामीले यसलाई फालिरहेछौं। मिन्स तल तानेको भए चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी प्लस जी हुन्थ्यो, यो माथि फालेको हुनाले चाहिँ यसमा हामीले माइनस लेखेको। किन भन्दाखेरि अगेन्स्ट एक्सेलरेसन ड्यू टु ग्रेभिटी भएको कारणले माइनस थपेको। त्यही कारणले कुनै पनि बडी भर्टिकली थ्रोन अपवर्ड गर्दा ए को ठाउँमा हामीले माइनस जी ले चाहिँ रिप्लेस गर्ने है। यो कुरा चाहिँ बुझ्नु होला। त्यही कारणले हेर्नु त, फर्मुला कसरी क्रिएट भयो, हाम्रो v छ, v नै लेख्यौं, इक्वल टु भयो, u छ, u नै लेख्यौं। अब प्लस छ, प्लस नै लेख्नु एकचोटी। अब a को ठाउँमा कसले रिप्लेस गर्ने रे, माइनस जी है। त्यही कारणले यहाँ हामी माइनस जी यसरी लेखौं, t छ सो टी नै हुन्छ है। अब त्यही कारणले हेर्नु त, v को v भयो इक्वल टु u भयो, प्लस इन्टु माइनस गर्दा के हुन्छ, माइनस, अनि जी र टी छ हाम्रो, सो जीटी यसरी है। s = ut + 1/2 at स्क्वायरलाई पनि हामीले s भनेको डिस्टेन्समा, डिस्टेन्सलाई हाइटले रिप्लेस गर्छ, त्यही कारणले हामीले यहाँ h भनेर लेख्यौं। इक्वल टु छ, इक्वल टु नै भयो, ut चेन्ज गर्नु पर्दैन, सो ut नै लेख्यौं। प्लस को यहाँ हामी प्लस नै लेख्छौं हैन, 1/2 छ, 1/2 नै लेख्छौं। अनि a को ठाउँमा के लेख्ने रे, माइनस जी है। त्यही कारणले माइनस जी अनि टी स्क्वायर त हाम्रो टी स्क्वायर नै भयो। अब यसलाई नै गर्दा के भयो, h को h इक्वल टु ut भयो, प्लस इन्टु माइनस, माइनस भयो 1/2, 1/2 जीटी स्क्वायर है। v स्क्वायर इक्वल टु स्क्वायर प्लस 2s लाई v स्क्वायर को v स्क्वायर नै भयो, इक्वल टु u स्क्वायर भयो। यहाँ प्लस छ, यहाँ पनि प्लस नै लेख्नु एकचोटी, 2 छ, 2 नै भयो। अब a को ठाउँमा कसले रिप्लेस गर्ने रे, माइनस जी। त्यही कारणले यहाँ हाम्रो माइनस जी भयो, अनि यस छ, यसलाई पनि
पनि s ले रिप्लेस गर्ने त्यही कारणले हेर्नु त v स्क्वायर इक्वल टु u स्क्वायर प्लस इन्टु माइनस 2gh छ सो 2gh यो चाहिँ कहिले भन्दाखेरि जब यो सर्टेन पोजिसनबाट चाहिँ यो बडीलाई चाहिँ यसरी माथि फालियो भने त्यो क्रममा यो चाहिँ हाम्रो के हुँदो रहेछ त इक्वेसन अफ मोसन को लागि चाहिँ यो फर्मुला हुँदो रहेछ व्हेन बडी इज थ्रोन भर्टिकल्ली अपवर्ड है फर भर्टिकल मोसन व्हेन अ बडी इज फलिङ भर्टिकल्ली डाउनवर्ड भनेर भनेको छ है जस्तै यो चाहिँ हाम्रो के रहेछ त बिल्डिङ रहेछ है अब यो बिल्डिङबाट कोही पर्सनले यो लोडलाई चाहिँ के भयो यसरी खसाल्यो हैन भर्टिकल मोसनमा पनि हामीले s लाई केले रिप्रेजेन्ट गर्छौं भनेर अघि नै हामीले पढ्यौं h ले है यहाँदेखि यहाँसम्म यो डिस्टेन्सलाई चाहिँ हाइट भनेर मान्छौं त्यही कारणले यसमा s = h भनेर गर्यौं है अब हेर्नु त यसलाई यसरी यहाँबाट यसरी खसाल्दा यसलाई कसले चाहिँ तानिराको छ हाम्रो अर्थको ग्रेभिटी होरिजेन्टल मोसनमा चाहिँ यो बडीको एक्सेलरेसन a भनेर मान्छौं अब त्यही एक्सेलरेसनलाई चाहिँ केले रिप्लेस गर्ने भा सो यसरी यहाँ खसाल्दा यसलाई ग्रेभिटीले तानिराको छ त्यही कारणले चाहिँ होरिजेन्टल मोसनको a लाई चाहिँ कसले रिप्लेस गर्ने भा हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटीले चाहिँ रिप्लेस गर्ने भा g ले रिप्लेस गर्ने भा है यहाँबाट सर्टेन हाइटमा यसरी खसाल्दा यो तल नै झरिराको छ सो ग्रेभिटीको यो अगेन्स्टमा गएको छैन यो फेभरमा छ त्यही कारणले चाहिँ यसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ केमा लेख्छौं त हामी पोजिटिभमा v = u + at लाई नै यसलाई नै हामीले मिलाएर लेख्दा v को v नै भयो इक्वल टु u छ यहाँ u नै गर्यौं हामीले प्लस छ प्लस नै लेख्छौं अब a को ठाउँमा प्लस g t को ठाउँमा हामीले t नै लेख्यौं अब यसलाई गर्दा त हेर्नु त v इक्वल टु u भयो प्लस इन्टु प्लस प्लस भयो सो gt छ gt यसरी है s को ठाउँमा s ले रिप्लेस गर्ने त्यही कारणले s लेख्यौं इक्वल टु ut छ ut प्लस प्लस भयो 1/2 नै भयो a को ठाउँमा कसले रिप्लेस गर्ने प्लस g अथवा g ले रिप्लेस गर्ने है त्यही कारणले g लेख्यौं अब t स्क्वायर छ t स्क्वायर है सो यहाँ पनि v स्क्वायर = स्क्वायर प्लस 2s लाई पनि रिप्लेस गर्दा v स्क्वायर इक्वल टु u स्क्वायर प्लस प्लस 2 अब a को ठाउँमा g ले रिप्लेस गर्ने g भयो s को ठाउँमा s ले रिप्लेस गर्ने h भयो सो भर्टिकल मोसन को लागि यति ट्रिक बुझ्नु पर्यो जुनमा चाहिँ हाम्रो कुनै पनि बडी थ्रोन भर्टिकल्ली अपवर्ड छ कुनै पनि बडी चाहिँ फलिङ भर्टिकली डाउनवर्ड को कन्डिसनमा चाहिँ यो वाला ट्रिक चाहिँ बुझ्नु पर्यो है यहाँबाट चाहिँ अब कतिपय हामीले न्यूमेरिकलहरु पनि गर्नुपर्ने हुन्छ सो त्यसको लागि चाहिँ हामीले सो सर्टेन यो पोइन्टहरु पनि हामीले सम्झिनु पर्ने हुन्छ है सो व्हेन अ बडी इज ड्रप फ्रीली फ्रम अ सर्टेन हाइट इट्स इनिशियल भेलोसिटी u is 0 that is u = 0 भनेर भनेको छ है जस्तै यो बडीलाई चाहिँ हामीले यो सर्टेन हाइटबाट यसरी यसलाई खसाल्यौं है सो यसरी खसाल्दा चाहिँ के भएको छ भन्दाखेरि यसको सुरुको भेलोसिटी नै के हुन्छ 0 हुन्छ यसको इनिशियल भेलोसिटी भन्ने नै हुँदैन है यसलाई यसरी खसाल्दा यसको फाइनल भेलोसिटी चाहिँ के हुन्छ बढ्दै जान्छ तर यसको इनिशियल सुरुको भेलोसिटी भन्ने हुँदैन है त्यही कारणले when a body is dropped from a certain height its initial velocity is 0 भनेर भनेको छ है माथि फाल्दा चाहिँ के हुन्छ त्यो बडीको फाइनल भेलोसिटी गर्दै जान्छ र एउटा पोइन्टमा के हुन्छ त्यो 0 हुन्छ र फेरि जुन पोइन्टमा 0 हुन्छ अनि त्यहाँदेखि त्यो तल झर्छ ड्यू टु द एक्सन अफ ग्रेभिटी हो त्यही कारणले कुनै पनि बडीलाई चाहिँ यसरी माथि फाल्दा त्यसको फाइनल भेलोसिटी कति हुने भयो 0 त्यही कारणले दैट इज v = 0 भनेर हामीले लेख्ने गर्छौं है when a body is falling vertically downward its final velocity increases so the acceleration due to gravity g is taken positive भनेर भनेको छ है कुनै पनि बडीलाई चाहिँ हामीले के गर्यौं त vertically downward चाहिँ यसरी खसाल्यौ भने यसको फाइनल भेलोसिटी के हुन्छ बढ्दै जान्छ इनिशियल भेलोसिटी 0 हुने भयो हामीले माथि हेर्यौं र यसरी खसाल्दा चाहिँ यसको फाइनल भेलोसिटी चाहिँ के हुन्छ बढ्दै जान्छ जस कारण चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ के लिन्छौं त हामी पोजिटिभ प्लस g लिन्छौं यही कन्डिसन अघि हामीले पढ्यौं नि हैन यो चाहिँ हाम्रो के थियो कुनै पनि बडीलाई चाहिँ तल फाल्दाको थियो है अब अर्को छ फोन नम्बरमा हेर्नु त सो कुनै पनि बडीलाई चाहिँ हामीले यसरी माथि फाल्दा चाहिँ के हुन्छ फाइनल भेलोसिटी चाहिँ के हुन्छ यसरी माथि फाल्दा घट्दै जान्छ र एउटा पोइन्टमा त्यो स्टप हुन्छ अनि फेरि तल झर्न थाल्छ सो यो जुन पोइन्टमा स्टप हुन्छ त्यो कन्डिसनमा फाइनल भेलोसिटी कति हुन्छ 0 हुन्छ है माथि यसरी फाल्दा हामीले के पनि गरिरहेछौं ग्रेभिटीको अगेन्स्टमा फालिरहेछौं त हैन त्यही कारणले यसमा चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी के लिन्छौं त नेगेटिभ लिन्छौं है -g लिन्छौं भनेर अघि नै हामीले यो कुरा पनि गरेका छौं सो यसरी चाहिँ हामीले यो
गर्ने गर्छौँ है। सो यति फर्मुलाहरू चाहिँ हजुरहरूले बुझ्नुभयो होला। यति फर्मुला चाहिँ राम्ररी बुझ्नुभयो भने पक्कै पनि यसमा आउने हरेक न्युमेरिकलहरू चाहिँ हजुरहरूले इजिली सल्भ गर्न सक्नुहुनेछ। अब हामी आउँदो भिडियोमा चाहिँ हामी गर्ने नै छौँ। त्यही कारणले यस्तै इन्फर्मेटिभ भिडियोजको लागि पनि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गर्दै गर्नुहोला र यसरी नै हामीलाई साथ सपोर्ट दिँदै गर्नुहोला भन्दै सो आज चाहिँ हामी यो भिडियो यतै इन गर्छौँ। ह्याभ अ गुड डे। थ्याङ्क यू।